फ्रेन्ड्स गुड इभिनिङ है सबैजनालाई एन्ड वेलकम ब्याक टु आवर युट्युब च्यानल है तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है आज चाहिँ म है देखि कति दिन भयो है ब्लगहरू बनाएको छुइनँ एकदम जाडो हुन्छ है प्लस यति साह्रो चिसो छ अहिले है ब्लगहरू बनाउनु अल्छिरहेको छ नि त है कन्टिन्यू बनाउनु कि अन्त त्यतिकै है आज चाहिँ मैले अनलाइन सपिङ गरेको थिएँ नि त है नानीको लागि वकहरू चाहिँ मगाइदिएको थिएँ हुन्छ है र चाहिँ मगाएको थिएँ ब्लूमा मगाएको छु है कस्तो मै यो चाहिँ मैले मेसोदेखि मगाएको है कस्तो टाइपको आयो है म तपाईँलाई देखाउने छु है खोलेर है त्यो टाइपको प्याकिङ पनि दामी छ है प्याकिङ मजाको छ प्याकिङ पनि हेर्छु है मजाको आएछ बाहिरबाट हेर्दा दामी छ है एउटा छ है त्यसलाई फिट गर्नुपर्छ फिट गर्नुपर्छ नानी त्यसको चक्काहरू पनि आउँदो रहेछ चक्काहरू पनि है यो चाहिँ प्याम्पर्स मगाएको छु है अन्त यो अर्को पनि मगाएको छु यो चाहिँ फोन राख्नु लागि है ब्लग बनाउँदाखेरि चाहिँ अलिक प्रब्लम हुन्छ नि त है फोन राख्ने स्ट्यान्ड नभएर चाहिँ अलिक प्रब्लम भयो त्यो भएर चाहिँ मैले स्ट्यान्ड मगाएको छु है यस्तो खालको चाहिँ मैले नानीको लागि प्याम्पर्स मगाइदिएको यो अनलाइनदेखि नै मगाउँछु क्या किनभने चाहिँ धेरै सस्तो पर्छ बाहिर किन्नु चाहिँ ज्यादा महँगो पर्छ है मैले मिडियम साइजमा मगाएको छु है मैले 7-12 केजी है हामी नानी चाहिँ त्यति समथिङ त्यति वेट छ नि त है 50 वटा पिस धेरै सस्तो पर्छ म प्रायः यसरी अनलाइनमै मगाउँछु है फाल्टु किन्दा ज्यादा उयो पनि हुन्छ राम्रै हुन्छ मैले पुरा युज धेरै भयो है युज गरेको सो दामी छ यो पनि एकदम हो यो आयो अन्त यस्तो टाइपको छ है चाहिँ यस्तो टाइपमा मगाएको थिएँ नि त मैले यो चाहिँ है ब्लग बनाउनु प्रब्लम हुन्छ है है जति जति अल्को बनाएर है गर्दा पनि हुँदोरहेछ है ट्राई गरौँ वकर चाहिँ यस्तो टाइपमा रहेछ है दामी रहेछ चाहिँ अलिक राम्रोसँग फिट गरेको छुइनँ है है नानी सुतिरहेछ नानी एउटा रहेछ है डिजाइन चाहिँ मजाको लाग्यो तर खोइ बजेन यो ब्याट्री हाल्नु भनेर पाकपाकै थियो अघि त सुतिरहेको थियो है अघि त सुतिरहेको थियो नि त कि नानी अन्त त्यही भएर चाहिँ मैले नानीलाई अघि खोल्ने बित्तिकै चाहिँ लगाइदिनँ हो नानीलाई वकरमा हालिदिउँ भनेको है अहिले चाहिँ राम्रोसँग हिँड्दैन नि त है हिँड्ने भएको छैन मेरो छोरा अन्त उभिन्छ उभिन थालेको छ पक्रेर उभिन थालेको छ हो अन्त चाहिँ अब ठिकै भयो भनेर चाहिँ अब चाहिँ वकरमा लगाइदिनु भनेको है हाई बिनाम उयाँ त उयाँ त उयाँ देखाउँदैछ के नानी उ भन्ने भयो नि हो के रे नानी ओ के नानी के नानी फेरि देखाइदियो त बाबा वकर देखिँदैछ फेरि देखाइदेऊ न अब चाहिँ हाम्रो नानी चाहिँ वकरमा चढ्यो अरे खै यता बसिदियो है कुता यता हाल्नुपर्छ ओ खै खै उयो हेर्दै त आइसाले खै यता हेर्दै त नानी आइसाले आइसाले चाल्यो त हौ खै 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 आइसाले नि कस्तो लागेछ हौ एकदम खुसी भयो त मेरो छोरा त खुसी भयो है नानी यता देखा त यता र फुपुरा भयो त यता ब्लु ब्लु छ त अन्त ए जुत्ता खोल्यो बिनम कि न्यु वकरमा खोइ त अन्त नानी खै खोइ जुत्ता लगाइदिउँ खोइ सरे त अन्त दादा सर्दै आऊ छिटो रहेछ नि त पारा चाहिँ
हिँड्छ नि पैदल उयो गर्छ यस्तोमा पक्रेर त उयो गर्छ मेरो छोरा हिँड्ने पनि भयो लु पैदल छाने पनि भयो ल बुद्धि हेर्नु त्यहाँ उयो हेर्नु त्यहाँ अब उयो गरेको त्यहाँ पक्रिँदै पैदल सारेको नि यसले पल्टिन्छ यस्तोमा साँच्ची नै उयो हेर्नु उयो हेर्नु दादा चक्का उयो चक्का बुढी हेर्दै गरेर ठोके हेर्दा अन्त पल्टिहाल्छ नि है यस्तोमा त पल्टिन्छ हाम्रो नानी चाहिँ लो खेलेको खेलेकै गरे लो निस्किनु पनि मानेन हो वाकदेखि चाहिँ निस्किनु पनि मानेको छैन गाडी हेरे यतातिर कोक्रो छ कोक्रोमा घरि हो कोक्रो घरि एउटा त बोल्छ होला उयो पऱ्यो त सारेर बोल्यो त एकछिन मार्नु त हिटो बिस्तारै हो नि लु लु नसुत्नु अब इनाम भोलि खेल्नु भुम भुम चिसो लाग्छ त मम्मीले सेक्दिएको र नसेक्दिएको एउटै हुन्छ लु मजा आएछ मजा आएछ मजा है ल बिना फुला लो फुटायो आसिङले किनिदिएको गाडी आसिङले घुर्नीमा फसाइदिएको गाडी फुटाउनु हुँदैन छ है चिसोले गर्दा म चाहिँ हिटर पनि तापिरहेछु है तापेर है त आमा छोरा सुतेको है हामी चाहिँ लो सबैजनालाई गुड नाइट बाई बाई टेक केयर